एक शताब्दी भन्दा बढी समय सँगसँगै ल्याएको गणतन्त्रमाथि अहिले खतरा पैदा भइरहेको छ। कैवटा प्रतिगामी शक्तिहरूले त्यसका विरुद्ध चौतर्फी रूपमा हमला गरिरहेका छन्। एकजना हामीले त्यो देखिरहेका छौँ, अर्कै हाम्रो राष्ट्रियतामा खतरा छ। हामीले जस्तो हुन्छ हाम्रो राष्ट्रियता त खतरा त आज पैदा भएको होइन, 7 दशक पहिलेदेखि पैदा भएको छ। हामीले भारतबाट गएदेखि नै त्यहाँ आएका नयाँ शासकहरूले लगातार नेपाल र भारतमा गाह्रो लाग्ने प्रयत्न गरिरहेका छन्। सरदार पटेलको अभिव्यक्ति अहिलेसम्म हामीलाई याद छ, उनले नेपाललाई निजामको हैदराबाद जस्तै भारतमा मिलाइदिने कुराहरू गरेका थियो उनले। र ठिक त्यसै गरेर त्यो क्रम चल्दै आएको छ 70 वर्षसम्म। तर एउटा हामीले फेरि यस सन्दर्भमा एउटा अर्को उज्यालो पक्षतिर पनि हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। भारतले त्यस प्रकारको कुरा सोचेको भए पनि 70 वर्ष बितिसक्यो, भारतले नेपाललाई आफ्नो देशमा मिलाउन सकेको छैन, यो किन सम्भव भयो, भारत किन असल भयो भने नेपाली जनताको उच्च प्रकारको देशभक्तिको भावना, आजको अन्तर्राष्ट्रिय परिस्थिति र सबैभन्दा यहाँको जनतामा भएको एउटा जो राष्ट्रवादी भावना हो, त्यसै कारण नेपाल बच्न सकेको छ। त बच्न सकेको छ भन्नुभयो अर्थ सधैँ बचिरहनु सैनिकसँग बच्न सक्छु भने है अहिले तपाईँले देख्नुभयो भारत हाम्रा काँडा बाहिर पानी सहितका भूभागहरूलाई भारतले आफ्नो नसँग मिलाएको छ। वास्तवमा यति मात्र होइन तर नेपालबाट विखण्डन गरेर भारतमा रेलवे योजना बनिरहेको छ। त्यो भएर यहाँका न्यायिक नीतिहरूलाई बढीभन्दा बढी उदार बनाएर लाखौँको सङ्ख्यामा भारतीयहरूलाई नेपालको नागरिक बनाएर यहाँ एक प्रकारको नागरिक आक्रमण गर्ने योजना बनिरहेको छ, जसद्वारा उनले संसदलाई कब्जा गर्न सकौँ, संसदमा अब बहुमत बनाउन सकौँ। संसदमा बहुमत बनाएपछि के हुन्छ भन्ने कुरा तपाईँले सिक्किममा देखिसक्नु भयो कि गुरु हामीले कसैलाई ट्याएर पनि मान्दैन, हामी कसैलाई गुरु पनि होइन, किनभने हाम्रो शासक कुनै शासकहरू सँगसँगै काम गरौँ, कहिले पहिले काम गर्यो, कसैको बढी उमेर भयो, कसैको कम भयो, कोही पहिले कोही सरकार आयो कोही पछि आयो, त्यति मात्र हो। त्यसमा गुरु चेला भएर हामीले गर्दैन। अब त्यसको अर्थ फेरि मात्र पदहरू बोले, राष्ट्रपति बढे, प्रधानमन्त्री बढे, मन्त्रीहरू बढे, त्यसको अर्थ ईर्ष्याको कुनै कुरा हुँदैन। किनभने उ यदि उमेरले ठुलो उपलब्धि गरेको भए हामीले प्रशंसाले गर्छौँ, तर त्यो उपलब्धि भइरहेको छैन, किन उनको छ कहिलेपल्ट एउटा पतन भइरहेको छ।